यो चाहिँ आलु चप 10 रुपैयाँ हो। ससेज चाहिँ 20 मा पाउँछ होला नि, गएको 25 रुपैयाँ चाहिँ झन्डै झुकेकोमा। अब हातको अम्लो भयो, अम्लो टक्क टिपेर हैन खान मिल्ने अब छैन। यही ठुटोले गजार्ने हो। मोमोसँग खानुपर्छ चाहिँ सिङ्गामा यसरी गरेर टुप्प खाने हो हैन। यसरी भिडियोलाई लाइक शेयर कमेन्ट गरेर हैन च्यानल पनि सब्स्क्राइब गरिदिनुहोस् हजुरहरूले हैन। हेलो साथीहरु नमस्ते। हजुर आराम हुनुहुन्छ होला? म पनि ठिकै छु हैन। आज म तपाईलाई देखाउन गइरहेछु 125 रुपैयाँमा 5 वटा खानेकुरा आइटम पाउने ठाउँ हजुर। 5 वटा। आ 5 वटा खानेकुरा हजुर 5 वटा। ए भुइँतिर त घोप्टिने हो कि हो। मैले मोमो हाफ लिएर आछु हजुर, हेर्न सक्नुहुन्छ हैन। धेरै पनि छन् त। सिङ्का कहाँ गयो? ओहो मोमो हाफ सिङ्गाले चाहिन्छ खानलाई। मोमो हाफ भइहाल्यो हैन। हेर्नुहोस् साथीहरु मोमो हाफ। तर यस्तो त खान सकिन। तपाईहरुले यो भिडियो चाहिँ लाइक शेयर कमेन्ट चाहिँ दरो गर्नुस् है, किनभने म यो यस्तो त खाँदैन थिएँ। थोरै एउटा स्याब हालेर मलाई खाजा पुग्थ्यो हैन। तपाईहरुको लागि देखाउनको लागि भनेर त लिएर आएको हैन। यसले त पेट खराब गर्छ नि त यस्तो खान्छ त। लानुहुन्छ 125 रुपैयाँमा। 125 रुपैयाँमा मोमो हाफ यो भइहाल्यो। अनि स्याबोले एउटा, त्यसपछि आलु स्टिक 10 रुपैयाँको। यो आलु स्टिक 10 रुपैयाँको हेर्न सक्नुहुन्छ। यसलाई साइड लगाइदिउँ। त्यसपछि आलु चप 10 रुपैयाँको। देन ससेज 25 रुपैयाँको। अनि ड्रम स्टिक 30 रुपैयाँको। टोटलमा 125 रुपैयाँ भएको थियो हैन। ल इन्जोय। अब खान सुरु गरौँ। अचार साथीहरु अचार खोल्न नसक्नु भयो। ए मेरो अचार खोल्ने चिज कहाँ गयो त? त्यहाँ हाले जस्तो लाग्यो त यार। अचार खोल्न सकेन साथीहरु, रबर काट्दिनु पर्यो ब्लेडले। खुल्यो अचार पनि खुल्यो। टक्क यसको मास्ती हाल्दिउँ। टक्क मोमोबाट सुरु गरौँ। हेर्दै मिठो होला यार। कति गाह्रो हुन्छ मलाई खान। कतिपय साथीहरुलाई लाग्न सक्छ कि प्रायः त मलाई सोधिरहेको हुन्छ कि कमेन्टमा हैन, हुन्छ कि हैन खाना कसरी खाइन्छ भनेर हैन। अब मोमोसँग खानुपर्छ सिङ्गामा यसरी गरेर टुप्प खाने हो हैन। यसरी अनि मैले भात साथ खानु पर्दा चाहिँ यहाँ चम्चा बानेर खाने हो। चिप एन्ड बेस्ट हैन। सस्तो चाहिँ पेट पनि दुखिदैन हैन। अहिलेसम्म दुखेको छैन। दुख्ने भए त जमाना दुखिसक्यो। खास गरी मोमो 60 रुपैयाँ प्लेट हो हैन। चिकन चाहिँ 80 लिन्छ के अरे। यो चाहिँ बफ हो। यो स्याबल चाहिँ 20 रुपैयाँ खास गरी।
अलिक ठुलो हो कि अलिक सानो पिस गर्नुपर्ने थियो खानै गाह्रो भयो ए उतै घुम्छ खालि अब हातको अम्लो भयो अम्लो टक्क टिपेर होइन खान मिल्ने अब छैन यही ठुटोले घजार्ने हो के भने आफ्नो हात जस्तो भयो नि माया लाग्छ घिन लाग्दैन है तपाईँलाई अप्ठ्यारो लाग्न सक्छ मोमो चाहिँ सेलाइसकेर फटाफट खानु पर्यो भिडियोलाई लाइक शेयर कमेन्ट गरेर हैन च्यानल पनि सब्स्क्राइब गरिदिनु हजुरहरूले हैन यो चाहिँ आलु चप 10 रुपैयाँ हो दामी छ र मिठो टेस्टी सफा बनाउनुहुन्छ के यो चाहिँ आलु स्टिक हो क्या आलु स्टिक चाहिँ 5 पिस आउँदो रहेछ 6 पिस रहेछ आलु स्टिक 6 पिस अचार चाहिँ एकदम मिठो छ कि है चट्ट चट्ट पिरो खासै पिरो नि हैन खासै ठिक्क परेको छ क्या ससेज चाहिँ 20 मा पाउँछ होला नि गएको 25 रुपैयाँ चाहिँ झन्डै झुकेकोमा ससेज पनि मिठो छ त्यस्तो नराम्रो टेस्ट खालको छैन यो चाहिँ अलिक सामान अप्ठ्यारो भयो यो हातले छुनु मिल्दैन यो हातले नछौ कि भनेर हो लास्ट क्रिस्पी बनाउनु हो गङ्गडा चपा जस्तो भयो यार यो खाना गाह्रो हो क्या थुक्का खस्न खस्यो आफ्नै थालमा खस्यो होइन भुइँतिर गयो अगाडि छ हट नाक्दिन ला
एन्जोय गाइस सेयर लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु हजुर सपोर्ट गरौँ न यार हैन सब आफूले गर्नुपर्छ यार के गर्नु जिन्दगी गाह्रो छ